Hello, students of Alliance International Model School. So, uh, we had already started the chapter named Accounting for Fixed Asset. Today, in this topic, I am going to describe about the method of providing depreciation. So, it's very easy chapter, and in examination, it covers 8 marks from practical session. So, let's start. Okay. अब हेर्नु यसलाई मेथड अफ प्रोभाइडिङ डेप्रिसिएसन हामीसँग टोटल 9वटा मेथड छ तर एक्जामको लागि हामीलाई 2टा मेथड मात्र इम्पोर्टेन्ट छ सो मेथड अफमा हामी 2टा मेथड मात्र पढ्छौँ हुन त 9वटा मेथड छ डेप्रिसिएसन निकाल्ने तरिका सो फर्स्टमा चाहिँ हाम्रो स्ट्रेट लाइन मेथड हामी एक्जामको लागि 2टा मेथड मात्र पढ्छौँ अर्को चाहिँ हाम्रो डिमिनिसिङ ब्यालेन्सिङ ब्यालेन्स स्पेलिङ राम्रोसँग लेखिदिउँ DIMINISHING डिमिनिसिङ ब्यालेन्स मेथड सो आज म तपाईँलाई स्ट्रेट लाइन पढाउँछु 1-2 दिन हाम्रो यसमै प्र्याक्टिस हुन्छ एक्जाममा यो 2टा मेथडबाट र कुनै एउटा ठाउँबाट पनि एक्जाममा आउँछ पक्का आउँछ 8 मार्क्सको यो फर्स्टमा आज हामी लिन्छौँ स्ट्रेट लाइन मेथड नामबाट क्लियर छ स्ट्रेट लाइन सिधा बाटो हिँड्ने एक साल जो डेप्रिसिएसन काट्यो त्यो प्रत्येक साल त्यो डेप्रिसिएसन सेम हुने हैन योभन्दा अगाडि जुन भिडियोमा म तपाईँहरूलाई डेप्रिसिएसन निकालेर देखाइरहेको थिएँ त्यो एक्ज्याक्टली स्ट्रेट लाइन मेथड नै थियो र स्ट्रेट लाइन मेथडमा हाम्रो डेप्रिसिएसनको अमाउन्ट अलवेज सेम हुन्छ सो लेख्नु होला यसमा under this method the amount of depreciation is always same or equal year by year. सो यो मेथडमा डेप्रिसिएसनको अमाउन्ट जहिले पनि के हुन्छ तपाईँको डेप्रिसिएसनको अमाउन्ट के हुन्छ अलवेज सेम अथवा सेम भन्नुहोस् या फेरि इक्वल भन्नु इयर बाई इयर सो यो मेथडको अरू नाम पनि छ हामी सिधै क्यालकुलेसनमा जाउँला यो मेथडको अर्को नाम के पनि छ 2-3वटा नाम छ इट इज अल्सो नोन एज दिस मेथड इज अल्सो नोन एज fixed installment method अथवा ओरिजिनल कस्ट मेथड अरू भन्छ हामी यसलाई इक्वल इन्स्टलमेन्ट मेथड सो यसलाई फिक्स इन्स्टलमेन्ट किन भनिएको सिम्पल छ प्रत्येक सालको डेप्रिसिएसनको अमाउन्ट के हुन्छ यसमा फिक्स्ड हुन्छ डेप्रिसिएसनको अमाउन्ट चेन्ज हुँदैन ओरिजिनल कस्ट मेथड किन भनिएको यसको डेप्रिसिएसन जहिले पनि कस्टमा काटिन्छ है सो यो तपाईँलाई अर्को सेकेन्ड मेथड जब पढाउँछु त्यहाँ बढी क्ल्यारिटी आउँछ र इक्वल इन्स्टलमेन्ट भनेको कुरा क्लियर छ कि इक्वल हुनु पऱ्यो अथवा सेम हुनु पऱ्यो सो र यो डेप्रिसिएसन हामी स्टार्ट गर्दाखेरि स्ट्रेट लाइन मेथडको फर्मुला सो फर्स्टमा यसमा 2टा पोर्सन छ व्हेन लाइफ अफ एसेट इज गिवन इन क्वेसन जब एसेटको लाइफ दिएको छ कति वर्ष छ भनेर त्यतिखेर डेप्रिसिएसन कसरी निकाल्ने फर इक्जाम्पल एउटा इक्जाम्पल बनाउँछु तपाईँहरूलाई बढी क्लियर हुन्छ यसबाट सो इक्जाम्पलमा हेर्नु होला फर इक्जाम्पल मानौँ मैले एउटा एसेट किने कस्ट अफ मसिन मानौँ 1 लाख रुपियाँ यसको स्क्रैप भ्यालु छ 20,000 र यसको लाइफ छ एक्जाममा यसरी लाइफ दिइदिएको होला लाइफ छ यसको 10 इयर सो स्ट्रेट लाइन डेप्रिसिएसन कसरी निकाल्नुहुन्छ सो यसको सोल्युसन
एनुअल डेप्रिसिएसन भन्छौँ हामी जसलाई एनुअल डेप्रिसिएसन इक्वल्स टु कस्ट माइनस स्क्रैप भ्याल्यु अपन लाइफ। यो त मैले तपाईहरुलाई अलरेडी अगाडिको भिडियोमा गराइसकेको थिएँ। त कस्ट कति छ एसेटको 1 लाख को एसेट हो, स्क्रैप भ्यालु कति छ हाम्रो 20,000, सो लाइफ छ हाम्रो 10 इयर, सो डेप्रिसिएसन अमाउन्ट इज ₹8,000 पर इयर। प्रत्येक वर्ष कति डेप्रिसिएसन काट्ने 8,000, कति वर्षमा डेप्रिसिएसन काट्ने 10 वर्षमा। त 18,000 गरेर हाम्रो 10 वर्षमा 80,000 जम्मा भइहाल्छ र स्क्रैप भ्यालु हामीलाई कवाडीवालालाई बेच्दा 20,000 रुपैयाँ आइहाल्छ। सो फेरि हामी नयाँ मसिन 1 लाख को किन्न सक्छौँ यसरी। सो यो थियो हाम्रो व्हेन लाइफ अफ एसेट इज गिभन। अब सेकेन्डमा लेख्नुस् व्हेन लाइफ अफ एसेट इज नट गिभन इन क्वेसन। व्हेन लाइफ अफ एसेट इज not given in question। यसको एक्जाम्पल दिनुस्, यहाँबाट क्लियर हुन्छ हाम्रो एक्जाम्पलमा। जस्तै हामीलाई दिइदिएको होला सेम क्वेसनमा कस्ट अफ एसेट मानौ 1 लाख रुपैयाँ हो, स्क्रैप भ्यालु चाहिँ ₹10,000 हो। अनि यसमा सिधै हामीलाई रेट दिएको छ, रेट अफ डेप्रिसिएसन 10%। सो यसमा हामी एनुअल डेप्रिसिएसन कसरी निकाल्छौँ भन्ने कुरा आयो। यसमा एनुअल डेप्रिसिएसन हामी कसरी निकाल्छौँ हेर्नु होला सोलुसन। एनुअल डेप्रिसिएसन प्रत्येक सालको डेप्रिसिएसन भन्नु खोजेको। एनुअल डेप्रिसिएसन इक्वल्स टु कस्ट माइनस स्क्रैप भ्यालु। यो त हाम्रो पुरानै कमन छ, कस्ट माइनस स्क्रैप भ्यालु यो पुरानै भयो। अब पहिला लाइफ हुन्थ्यो, अब यसमा लाइफ दिएको छैन, लाइफ छैन भने रेटले मल्टिप्लाई गरिदिने डेप्रिसिएसन रेट। सो यो क्वेसनमा भेरी सिम्पल, कस्ट कति छ 1 लाख को एसेट हो, स्क्रैप भ्यालु कति हो 10,000, त 90,000 बच्यो हाम्रो इन्टु रेट कति हो 10%। सो प्रत्येक वर्ष डेप्रिसिएसन कति आयो हाम्रो 9,000। सो यो थियो, यसमा दुईटा मेथड यही नै हो, सिम्पल। ल अगाडि बढौँ। अब यसमा तपाईँलाई एउटा कुरा सिकाउनु पर्ने छ, त्यसपछि अनि त्यसै हामी डाइरेक्ट क्वेसनमा मुभ गर्छौँ। हाउ टु क्यालकुलेट ओरिजिनल कस्ट अथवा एक्विजिसन कस्ट अफ एसेट। सबैभन्दा इम्पोर्टेन्ट छ यो। ल सिम्पल छ कि एसेटको कस्ट कसरी पत्ता लगाउने। एसेटको कस्ट त्यसलाई हामी ओरिजिनल कस्ट भनौँ या फिर एक्विजिसन कस्ट भनौँ। म तपाईँलाई यसमा प्र्याक्टिकल इक्जाम्पल लिएर बताउँछु। यसको सिम्पल लजिक के हो, जबसम्म एसेट हाम्रो फ्याक्ट्रीमा आएर रेडी टु युज हुँदैन तबसम्मको खर्च हामीले ओरिजिनल कस्टमै जोड्नुपर्छ। फेरि आई रिपिट, जबसम्म त्यो एसेट घरमा अथवा फ्याक्ट्रीमा पुगेर रेडी टु युज हुँदैन, युज गर्ने लायक हुँदैन, तबसम्मको खर्च हाम्रो ओरिजिनल कस्टमै जोड्ने है। यसको मेन भनेको रेडी टु युज जबसम्म हाम्रो एसेट हुँदैन तबसम्मको कस्ट हामीले केसँग जोड्नुपर्छ, ओरिजिनल कस्ट। फर इक्जाम्पल मानौँ मलाई इन्डियाबाट ट्र्याक्टर किन्नु छ, मलाई ट्र्याक्टर किन्नु छ, त इन्डियाबाट ट्र्याक्टर किने मैले पर्चेज कस्ट, यसलाई म भन्छु पर्चेज कस्ट कतिको पढ्यो हाम्रो, पर्चेज कस्ट यहाँ लेख्छु म, मानौँ 40 लाख रुपैयाँ। पर्चेज कस्ट कति पढ्यो हाम्रो 40 लाख रुपैयाँ। तर ट्र्याक्टर त मैले किने 40 लाख रुपैयाँको इन्डियाबाट। अब इन्डियाबाट किन्दाखेरि त्यसको भाडा त तिर्नु पर्ला, इन्डियाबाट त्यसको भाडा तिर्नु पर्ला। भाडा कति तिरेँ मैले
2 लाख। कुरा बुझ्नु, भाडा कति तिरेँ मैले? 2 लाख। त मेरो ट्र्याक्टर अब 40 लाख रुपियाँको भएन। यो फ्राइटलाई हामी ट्रान्सपोर्टेसन कस्ट अथवा क्यारियज पनि भन्छौँ, यसलाई क्यारियज पनि भन्छ, ट्रान्सपोर्टेसन कस्ट। अब आउनुहोस्, गोरीफन्टा नाकामा तपाईँको ट्र्याक्टरलाई रोक्छ यसले, के तिर्नुपर्छ हामीले त्यहाँ? इम्पोर्ट ड्युटी। के तिर्नुपर्छ हामीले त्यहाँ? इम्पोर्ट ड्युटी। मानव इम्पोर्ट ड्युटी तिरे हामीले 1 लाख रुपियाँको, यो पनि ओरिजिनल कस्टमै जोडिन्छ। त्यस्तै इम्पोर्ट ड्युटी त्यहाँबाट भयो, ठिक छ। इम्पोर्ट ड्युटी पनि 1 लाख रुपियाँ। अब 40 लाख रुपियाँको त किनेको कस्ट हो, 40 लाख, 2 लाख रुपियाँ त्यसको भाडा, 1 लाख रुपियाँ इम्पोर्ट ड्युटी। अब मेसिन आएर हामी थोरै त्यो ट्र्याक्टरलाई त यहाँ ल्याएर जोडान गरेर चेक गर्नुपर्छ। त्यो चेक गर्दा त्यसलाई भन्छ हामी इन्स्टलेसन कस्ट, इन्स्टलेसन अथवा इरेक्सन, जडान खर्च। यो दुइटै भनेको एउटै हो है, इन्स्टलेसन अथवा इरेक्सन। उसो मान्नु यो पढ्यो हाम्रो, यो पनि पढ्यो हाम्रो 1 लाख रुपियाँको खर्च। ल भनेपछि अब मेरो ट्र्याक्टर किन्ने खर्च कति भयो? 40, 2, 42, 1, 44। सो सबै कस्टलाई जोडिदिने जबसम्म एसेट रेडी टु युज हुँदैन। यसलाई नै भन्छौँ हामी एक्विजिसन कस्ट अथवा ओरिजिनल कस्ट। त कतिको भयो मेरो एसेट? 44 लाख रुपियाँको। यति बुझ्नु यसमा, जबसम्म एसेट रेडी टु युज हुँदैन, जबसम्म एसेट रेडी टु युज हुँदैन तबसम्मको खर्च सबै प्लस गर्ने, सब प्लस गर्ने है। यो याद गर्नु, यो याद के गर्नु पर्दैन, सिम्पल। जबसम्म एसेट मेरो घर पुगेर रेडी टु युज हुँदैन तबसम्मको यसमा कस्टमै जोड्ने। अब आउनुहोस्, हामीले एसेटको डेप्रिसिएसनको अथवा पर्चेज अफ एसेटको हामीले इन्ट्री पास सिकिसकेका थियौँ। अब हामी आउनुहोस् एउटा क्वेसनमा, तपाईँको एनालाइटिकल एक्सर्साइज भयो, सर्ट एक्सर्साइज त हामी मजाले गरिहालौँ। ल यसको पहिलो क्वेसन छ, इक्जाम आएपछि यसरी नै आउँछ। इट्स भेरी भेरी सिम्पल। हामीले यसमा लेजर एकाउन्ट बनाउनु पर्ने हो र लेजर हामीले अलरेडी सिकिसक्यौँ। शैलेश्वरी लिमिटेड पर्चेज अफ फर्निचर अन 1 वैशाख 2073। 2073मा 1 वैशाखमा एउटा फर्निचर किन्यो, कति रुपियाँको भन्छ? 3,25,000 रुपियाँको। एन्ड पेड रुपिज 25,000 फर क्यारियज, क्यारियज मिन्स फ्राइट। त 3,25,000 को त फर्निचर किन्यो र 25,000 त्यसमा भाडा खर्च भयो। त मसिनको ओरिजिनल कस्ट कति भयो? 3,50,000। कति भयो? 3,50,000 भयो। द एस्टिमेटेड युजफुल लाइफ दिएको छ है। द एस्टिमेटेड युजफुल लाइफ अफ फर्निचर इज 5 इयर एन्ड एट द एन्ड इट इज स्क्रैप भ्यालु वुड बी 50,000। त स्क्रैप भ्यालु पनि दिएछ। शैलेश्वरी लिमिटेड क्लोज इट्स books of account at 31st चैत्र every year. It uses straight line method of depreciation. फर्स्टमा सोध्छ annual amount of depreciation, त निकालिदिउँ। एनालाइटिकल एक्सर्साइज 1 इट्स भेरी इजी, तपाईँहरूले आत्ति नै पर्दैन। पहिलो क्वेसन हो, हामी गर्दैछौँ एनालाइटिकल एक्सर्साइज 1। यसमा हामीलाई के भन्छ? कहिले मसिन किन्यो भन्छ? पर्चेज मसिन। सो फर्स्टमा हामी यसको एक्विजिसन कस्ट निकाल्दिउँ। एक्विजिसन कस्ट कसरी निकल्छ हाम्रो? क्यालकुलेसन अफ एक्विजिसन कस्ट, क्यालकुलेसन अफ ओरिजिनल कस्ट लेख्नुहोस् या फिर एक्विजिसन कस्ट लेख्नुहोस् है। एक्विजिसन कस्ट फर्स्टमा हामीले यसमा लिनु पर्यो के? पर्चेज कस्ट। पर्चेज कस्ट छ 3,25,000। यसमा हामी एड के गरिरहेको छौँ? एड के गरिरहेको छौँ? क्यारियज। क्यारियज कति छ? 25,000। जबसम्म मसिन अथवा एसेट रेडी टु युज हुँदैन। फर इक्जाम्पल तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन्छु यसको। जस्तै तपाईँहरूको यहाँ जुत्ता किन्न जानुहुन्छ पसलमा, बजारमा, त जुत्ता किन्न एक्लै जान झ्याउ लाग्छ, साथीलाई पनि लगेर जानुहुन्छ। अब ध्यान दिएर हेर्नु है। अब जुत्ता किन्दाखेरि 1000 रुपियाँको जुत्ता किन्नुभयो र साथीलाई लगेपछि मोमो पनि खुवाउनै पऱ्यो, 200 रुपियाँको मोमोको खर्च भयो। 1000 रुपियाँको जुत्ता भयो, 200 रुपियाँ मोमो खर्च भयो, अनि रिक्साबाट 50 रुपियाँ खर्च भयो। अब भन्नुहोस् जुत्ताको एक्विजिसन कस्ट अथवा ओरिजिनल कस्ट कति भयो? सिम्पल छ, 1000 रुपियाँ त जुत्ताको पर्चेज कस्ट भइहाल्यो। 200 रुपियाँको त्यो जुत्ता किन्न जानेको कारणले गर्दा 200 रुपियाँको मोमो खानु पऱ्यो। 1002 कति भयो? 1250 रुपियाँको रिक्सा भाडा। सो तपाईँको जुत्ताको कस्ट भयो 1250, न कि 1000 रुपियाँ। अब कसैले तपाईँलाई सोध्छ तपाईँको जुत्ताको कस्ट कति हो भनेपछि तपाईँले 1250 भन्नु पऱ्यो, न कि 1000 रुपियाँ। कुरा बुझ्नुभयो? जबसम्म त्यो जुत्ता घरसम्म पुग्दैन, रेडी टु युज हुँदैन, तबसम्मको खर्चहरू सबै जुत्तामै जोड्ने। सो यसलाई भन्छौँ हामी एक्विजिसन कस्ट
अथवा ओरिजिनल कस्ट 3,50,000 हामी पहिलो पोर्सन गर्दैछौँ। अब हामी निकाल्दिउँ एनुअल अमाउन्ट अफ डेप्रिसिएसन। एनुअल डेप्रिसिएसन यही त सोधेछ, एनुअल डेप्रिसिएसन। इट्स भेरी इजी। तपाईँलाई थाहा छ लाइफ दिएको छ भने चाहिँ कस्ट माइनस स्क्रैप भ्याल्यु अपन लाइफ। त कस्ट कति आयो? यो कस्ट मिन्स एक्विजिसन कस्ट है। म जहिले पनि एक्विजिसन कस्ट लेखिदिन्छु अबदेखि। एक्विजिसन कस्ट माइनस एक्विजिसन कस्ट कति आयो? 3,50,000। स्क्रैप भ्यालु कति हो? क्वेसनमा दिएको छ स्क्रैप भ्यालु 50,000। स्क्रैप भ्यालु कति दिएको छ क्वेसनमा? 50,000। र लाइफ कति छ हाम्रो यसमा? 5 इयर जस्तो लागेको थियो मलाई। 5 इयर। ओके, लाइफ कति छ? 5 इयर। सो 3 लाख डिवाइडेड बाई 5 60,000 रुपीज। 60,000। त प्रत्येक सालको डेप्रिसिएसन कति आयो? 60,000 पर इयर। प्रत्येक वर्ष डेप्रिसिएसन कति आयो? 60,000 पर इयर। सो पहिलो रिक्वायरमेन्टको आन्सर भयो हाम्रो। सेकेन्डमा आउनुहोस्, फर्निचर अकाउन्ट बना भन्छ। फर्निचर अकाउन्ट त थाहा छ, एसेट अकाउन्ट हो फ्रम 2073 टु 2076। त 3 सालको फर्निचर अकाउन्ट बना भन्छ। हामीलाई लेजर बनाउन आइ त हाल्छ नि, हामीले लेजर पहिले सिकिसकेका छौँ, त्यसकै काम हो। त बनाउनु पऱ्यो फर्निचर अकाउन्ट। बी पार्टको रिक्वायरमेन्ट हाम्रो। तपाईँहरूले लेजरको फर्मेट बनाउनु होला है। यहाँमा म लेजरको फर्मेट बनाउन मलाई पुग्दैन, म तपाईँलाई पहिला लेजरको फर्मेट देखाइदिन्छु। तपाईँ यहाँ पहिला के लेख्नुहुन्छ? डेट अनि पर्टिकुलर्स जेएफ अमाउन्ट, यही नै लेख्नु होला। डेट पर्टिकुलर्स जेएफ अमाउन्ट, यही नै लेख्नुपर्छ तपाईँहरूले। अमाउन्ट यही लेख्नु होला। म त भ्याउँदैन, त्यही भएर पुरै लेखेन मैले, म सर्टकटमा बनाइरहेको छु। डेट पर्टिकुलर जेएफ। लेजरको फर्मेट एक्ज्याक्टली हुबहु त्यही बनाउने। सो म डेट पर्टिकुलर अमाउन्ट मात्र बनाउँछु। यो डेट भयो, यो पर्टिकुलर्स भयो, यो अमाउन्ट भयो। यसलाई म डेट लेख्छु। सेम यहाँ पनि डेट। तपाईँहरू पुरै लेजरको फर्मेटै बनाउनु। डेट पर्टिकुलर्स अमाउन्ट। सो पढिसकेको काम हो। इट्स भेरी इजी। अब तपाईँले यसलाई जर्नल बनाएर गर्दा पनि हुन्छ, जर्नल बनाएर गर्दा पनि हुन्छ, तर म तपाईँलाई बिना जर्नलको सिकाउँछु, सिम्पल। अब मलाई यो भन्नुहोस्, फर्निचर इज अ एसेट। एसेटको साइड जहिले पनि के हुन्छ? एसेटको साइड जहिले पनि के हुन्छ? डेबिट। एसेट र एक्सपेन्सको साइड जहिले पनि के हुन्छ तपाईँलाई थाहा छ? जहिले पनि डेबिट हुन्छ। र इन्कम र लाइबिलिटीको साइड जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। कुरा बुझ्नुभयो? सो अहिले मेरो लागि फर्निचर के हो? एसेट हो। त एसेटको साइड जहिले पनि के हुन्छ? डेबिट। सो त्यसैले म यसलाई हटाइदिइरहेको छु। सो एसेटको साइड डेबिट हुन्छ। अब यो बुझ्नु पऱ्यो, त डेबिट एसेटलाई बढाउनु छ भने चाहिँ कुन साइडमा हाल्ने? एसेटको साइड त जहिले पनि डेबिट हो, डेबिट। त एसेटलाई बढाउनु छ भनेपछि हामी डेबिट साइडमा प्लस गर्छौँ। डेबिट साइडमा लेख्छौँ। एसेटलाई बढाउनु छ भने चाहिँ, एसेटलाई घटाउनु छ भने चाहिँ एसेटलाई हामी कुन साइडमा देखाइदिन्छौँ? क्रेडिट। र बुझ्नुभयो? अपोजिट काम गर्छौँ नि। एसेटलाई बढाउनु छ भनेपछि कुन साइडमा लेख्छौँ हामी? डेबिट साइडमा। यो डेबिट साइड हो। एसेटलाई घटाउनु छ भने चाहिँ कुन साइडमा लेख्छौँ हामी? क्रेडिट साइडमा। अब तपाईँलाई थाहा छ, एसेट बढ्ने सिर्फ एउटै कारण छ। एसेट बढ्ने सिर्फ एउटै कारण छ। एसेट कतिखेर बढ्छ? एसेट कतिखेर बढ्छ तपाईँलाई थाहा छ? सिम्पल छ, म यहीँ लेखिदिन्छु सर्टकटमा। पर्चेज गरेपछि मात्र एसेट बढ्छ। एसेट किनेपछि मात्र बढ्छ। र एसेट कतिखेर घट्छ? माइनस कतिखेर हुन्छ? बेचेपछि। एउटा बेचेपछि घट्छ, अर्को डेप्रिसिएसन लागेपछि घट्छ। बस यति बुझ्नुभयो भने चाहिँ तपाईँहरूले यसमा केही पनि गर्नु पर्दैन। र एसेटको साइड डेबिट हो। त एसेटको साइड डेबिट हो। डेबिट भनेको डेबिट साइड बढाउनु पऱ्यो। एसेट किन्यो भने चाहिँ एसेट बढ्छ। एसेट किन्यो भने चाहिँ एसेट बढ्छ, डेबिट साइडमा लेख्छौँ हामी। एसेट बेच्यो भने चाहिँ एसेट घट्छ, त घटाउनलाई अपोजिट साइडमा। अपोजिट साइडमा यो माइनस भयो। एसेट घट्छ, यसमा एउटा सेल आयो। अर्को के गरेपछि एसेट घट्छ? डेप्रिसिएसन लागेपछि घट्छ। यहाँ पर्चेज गरेपछि बढ्छ। बस यति भएपछि तपाईँहरूले जनरल इन्ट्री पनि पढ्नु
पर्दैन, नत्र जर्नल इन्ट्री गराएर गर्दा हुन्छ। म तपाईँलाई दुईटै तरिकाले गर्छु। पहिलो क्वेसन भएको हुनाले जर्नल इन्ट्री बनाएर पनि गर्छु, बिना जर्नल इन्ट्रीको पनि गर्छु। ठिक छ, पहिला बिना जर्नल इन्ट्रीको गर्छौँ हामीहरू। ल हेर्नुहोस्, यसमा एसेट अहिले कुन डेटमा किनेको छ यसले हेर्नुहोस् त, 2073 वैशाख 1 मा शैलेश्वरी लिमिटेड पर्चेज अफ फर्निचर अन 1 वैशाख 2073 फोर 3,25,000 एन्ड पेड 25,000 फोर क्यारिएज। सो यो डेटमा चाहिँ के गर्नुभएको छ, एसेट किन्नु भएको छ तपाईँले त 1 वैशाख 1/1/2073। त एसेट किन्यो भने एसेट बढ्छ त डेबिट साइडमा रेकर्ड गर्छौँ हामी। त किन्दाखेरि के जान्छ हाम्रो टु क्यास, किन्दाखेरि के जान्छ हाम्रो क्यास। यसलाई भन्छु ब्राकेटमा पर्चेज लेख्न सक्नुहुन्छ। कतिको किन्नुभयो, 3,50,000 को। यो 3,50,000 कसरी आयो यो पनि देखाइदिन्छु म। 3,25,000 त पर्चेज कस्ट, 25,000 क्यारिएज कस्ट। सो यो 3,50,000 आयो। त एसेट किन्नुभयो 3,50,000 को, इट्स सिम्पल। सो यसलाई हामी कति लेख्छौँ, 3,50,000। ल एसेट किन्नुभयो, डेट वाइज रिकर्ड गर्दै जाने हो। अब एसेट किनेको इन्ट्री के हुन्थ्यो, तपाईँहरूलाई बिना इन्ट्रीबाट गराए मैले कसरी लेख्थेँ, एसेट किन्दाखेरि एसेट डेबिट होइन, फर्निचर अकाउन्ट डेबिट, फर्निचर अकाउन्ट डेबिट टु के गर्नुहुन्थ्यो, टु क्यास। एसेट किन्दा एसेट आयो, पैसा गयो 3,50,000 को। अब चेक गर्नुहोस्, तपाईँलाई जर्नल इन्ट्रीबाट गराए पनि हुन्थ्यो। फर्निचर के भइरहेछ, डेबिट, कसको लाग्दा, क्यासको लाग्दा। यही त लेखेँ हामीले, फर्निचर डेबिट भइरहेछ, डेबिट साइडमा रेकर्ड गर्ने, केसको लाग्दा, क्यासको लाग्दा। सो इन्ट्रीबाट गर्दा नि हुन्छ, फरक पर्दैन। तपाईँ यति बुझ्नु होला, बढाउनु छ भने चाहिँ डेबिट साइडमा लेख्ने, घटाउनु छ भने चाहिँ क्रेडिट साइडमा लेख्ने। सो फाइन, त्यसपछि अगाडि बढौँ। अर्को के छ, अब यो डेटमा केही पनि छैन। एस्टिमेटेड युजफुल लाइफ इज 5 इयर, इन द स्क्रैप भ्यालु 50,000 भन्छ। शैलेश्वर लिमिटेड क्लोज्ड बुक छ यहाँ 31 छ यत्र। त योपालि केही छैन। अब डेप्रिसिएसन काट्नु पऱ्यो। डेप्रिसिएसनले एसेटको भ्यालु घटाउँछ कि बढाउँछ, घटाउँछ। डेप्रिसिएसनले एसेटको भ्यालु घटाउँछ, त घटाउने भएपछि यो साइडमा लेख्नु पऱ्यो 31 सालको अन्त्यमा डेप्रिसिएसन काटिन्छ है, जहिले पनि सालको अन्त्यमा। 31/12/2003 एक साल एसेट युज गर्नुभयो नि होइन, वैशाख गते किन्नुभयो र एक सालबाट युज गर्नुभयो। त यसलाई हामी लेख्छौँ बाई डेप्रिसिएसन, बाई डेप्रिसिएसन। त डेप्रिसिएसन कति निकालेको थियो माथि हामीहरूले, 60,000। कति निकालेको थियो डेप्रिसिएसन, 60,000। यो लेख्दा पनि हुन्थ्यो, अथवा यसलाई तपाईँ जर्नल इन्ट्रीको मार्फतबाट गर्दा पनि हुन्थ्यो। जर्नल इन्ट्रीको इन्ट्री के भन्छ, डेप्रिसिएसनको, डेप्रिसिएसन खर्च हो। त डेप्रिसिएसन एकाउन्ट डेबिट, डेप्रिसिएसन एकाउन्ट डेबिट, यो इन्ट्री मैले तपाईँलाई पहिला लेखाइसकेको छु योभन्दा अगाडि भिडियोमा। टु फर्निचर एकाउन्ट, यही त इन्ट्री बनाउँथ्यो हामीहरू। अब चेक गर्नुहोस् माथिको मैले ठिक गरेछु कि छैन भनेर, बिना इन्ट्रीको गर्दा पनि हुन्थ्यो। त फर्निचर यहाँ के भइरहेछ, क्रेडिट, फर्निचरलाई क्रेडिट गर, केसको लाग्दा, डेप्रिसिएसनको लाग्दा। सो इट्स भेरी सिम्पल। अब यसलाई यो अकाउन्टलाई क्लोज गरिदिनु पऱ्यो। एक साल सक्यो हाम्रो, यसलाई क्लोज गरिदिउँ। यहाँ कति छ, 350। यहाँ पनि कति लेख्नु पऱ्यो, 350। दुईटै साइड बराबर चाहियो, 350 350। अब यहाँ हामीले कति थप्नु पऱ्यो, 2,90,000। यहाँ कति थप्नु, 2,90,000। तपाईँलाई थाहा छ लेजर क्लोज गर्न आउँछ होला सेम डेटमा 31/12/2073 मा। यसलाई लेख्छौँ हामी बाई ब्यालेन्स सिडी, बाई ब्यालेन्स सिडी। अब यो सिडी अर्को सालको लागि के भन्छ हाम्रो, बिडी। अब हामी यहाँ अर्को डेटको गर्छौँ 1/1/2074। यसलाई लेख्छौँ हामी टु ब्यालेन्स बिडी, 2,90,000। अब तपाईँ बुझ्नुहोस् न, सिम्पल छ। 3,50,000 को मसिन किन्नु भएको थियो, 3,50,000 को मसिन किन्नु भएको थियो, 60,000 डेप्रिसिएसनले खाइदियो। त कतिको मसिन बचेछ हामीसँग, 2,90,000। त्यही 2,90,000 बिडी भयो। अब हामी आउनुहोस् 31/12, अझ डेप्रिसिएसन काट्नु पऱ्यो यो साल, 31/12/2074। सो बाई डेप्रिसिएसन, बाई डेप्रिसिएसन कति काट्छौँ हामी, बाई डेप्रिसिएसन कति काट्छौँ, प्रत्येक वर्ष 60,000 नै काट्ने हो। $60,000। ल फेरि यही डेटमा अझ हाम्रो बाई ब्यालेन्स बच्छ, 3 सालको बना भन्छ, बनाइदिउँला हामी।
त फेरि टोटल कति आयो 290 290 290 290 हो यो एकदम बुझिरहेको छैन 2,90,000 सो यहाँ हामीले कति थप्नु पऱ्यो 2,30,000 यसलाई भन्छ हामी बाई ब्यालेन्स सिडी 2,30,000 हो है त्यो 230 बाई ब्यालेन्स सिडी त्यसपछि आउनुहोस् अर्को डेटमा फेरि यो के भयो 1/1/2075 आयो फेरि लेख्नुहोस् टु ब्यालेन्स बिडी लेजर बनाउने काम हो 2,30,000 सो फेरि केही छैन डेप्रिसिएसन काट्नुपर्ने हामीले फेरि केही छैन डेप्रिसिएसन काट्नुपर्ने हो 31/12/2075 बाई डेप्रिसिएसन फेरि 60,000 काट्नु पर्यो फेरि टोटल लगाइदिनु 2,30,000 यो भयो यो पनि 2,30,000 भयो यहाँ कति थप्नु पर्यो हामीले 1,70,000 1,70,000 तपाईँ बराबर हुन्छ यसलाई लेख्छौँ बाई ब्यालेन्स सिडी 1,70,000 भयो अब आउनुहोस् 1/1/2076 लास्ट इयरको 3टा सालको बना भन्थ्यो हामीलाई 1/1/2076 त लेख्नुहोस् टु ब्यालेन्स टु ब्यालेन्स बिडी कतिको मसिन बचेछ हाम्रो 1,70,000 को 1,70,000 को मसिन बचेछ फेरि डेप्रिसिएसन काट्नुहोस् 31/12/2076 बाई डेप्रिसिएसन कति काट्नु पर्यो 60,000 नै सो फेरि अब क्लोज गरिदिनुहोस् यसलाई 1,70,000 नै टोटल आयो यहाँ पनि टोटल कति आयो 1,70,000 नै टोटल आयो है सो अब हामीले यसमा कति थप्नु पर्यो 1,10,000 1,10,000 यहाँ कतिको मसिन बच्यो मसँग 1,10,000 को यसलाई लेख्छौँ हामी बाई ब्यालेन्स सिडी यो अर्को सालको लागि के भन्छ बाई ब्यालेन्स बिडी 1/1/2077 को लागि बस यदि 3 सालको बना भन्थे मैले बनाइदिएँ टु ब्यालेन्स बिडी है 1,10,000 को सो यदि त्यो 3 सालको डेप्रिसिएसन बना भन्थे बनाइदिए हामीले 2073 2074 2075 2076 सो 3 सालको बना भन्थ्यो क्वेसनमा बनाइदियो हामीले अर्को के भन्छ हामीलाई डेप्रिसिएसन अकाउन्ट फर र डेप्रिसिएसन अकाउन्ट बना भनेर सोध्छ इट्स भेरी इजी डेप्रिसिएसन अकाउन्टमा झन् हामीले के गर्नै पर्दैन सेम त्यही लेजर अकाउन्ट जस्तै डेप्रिसिएसन अकाउन्ट बनाउनु होला सी पार्ट हो यो डेप्रिसिएसन अकाउन्ट यो धेरै सजिलो छ यो सो त्यही डेट पर्टिकुलर्स अमाउन्ट डेट पर्टिकुलर्स तपाईहरुले पुरै लेजरको फर्मेट बनाउने है डेट पर्टिकुलर्स अमाउन्ट सो अब यही डेप्रिसिएसनको इन्ट्री हेर्दा यही हाल्दिने यो डेप्रिसिएसन कुन साइडमा छ यता पहिलो सालको डेप्रिसिएसन कहाँ छ यहाँ क्रेडिटमा छ हैन सो यताको कुन साइडमा आयो डेबिटमा तर त्यही लास्ट डेटमा 31/12 यस्तो टेन्सन भयो नेमा सामने यहाँ के लेख्नु पर्यो 31/12 सेम त्यही 31/12/2073 को एन्डमा सो यो कुन अकाउन्टबाट आएको टु फर्निचर 60,000 है सो यो डेप्रिसिएसन यता क्रेडिट साइडमा आयो यताको कुन साइडमा आउँछ डेबिट साइडमा कुन अकाउन्टमा छ फर्निचर सो यता फर्निचर अकाउन्टमा आयो सो तपाईहरुलाई इन्ट्री थाहा छ नत्र इन्ट्री डेप्रिसिएसनको इन्ट्री के हो डेप्रिसिएसन अकाउन्ट डेबिट टु फर्निचर अकाउन्ट
एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट इन्ट्री बनाएर गर्ने कि प्रब्लम छैन। सो डेप्रिसिएसन डेबिट भयो केसको लाग्दा फर्निचरको लाग्दा त्यही 60,000 यो इन्ट्री हामीले माथि पनि पास गरेका थियौँ यहीँ पास गरेका थियौँ यही इन्ट्रीबाट हाले हुन्छ। ल अब यो डेप्रिसिएसनको इन्ट्रीलाई हामीले सेम डेटमा प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिने सेम डेटमा 2073 बाई प्रफिट एन्ड लस एकाउन्ट बस सिद्धियो पहिलो साल सिद्धियो। यसमा नो ब्यालेन्स नो बिडिसिडी केही पनि आउँदैन यसमा यो सिद्धियो। फेरि आउनुहोस् अब 2074मा 31/12/2074मा फेरि लेख्नुहोस् टु फर्निचर एकाउन्ट अर्को सालको आउनुहोस् टु फर्निचर एकाउन्ट यहाँ छ सेकेन्ड डेप्रिसिएसन म तपाईँलाई यहाँ देखाइदिन्छु। सेकेन्ड डेप्रिसिएसन हामीले कहाँ काटेको थियौँ भनेर यहाँ छ सेकेन्ड डेप्रिसिएसन। यहाँ पनि डेप्रिसिएसन कति नै काटेको थियौँ हामीले 60,000। अब यसलाई लगेर कहाँ पठाइदिने 31/12/2074मा बाई प्रफिट एन्ड लस एकाउन्ट त्यही 60,000। फेरि यो पनि सिद्धियो। अब आउनुहोस् 60,000 लेखिदिन्छ नलेखिदिन्छ फरक पर्दैन। ल टोटल हो यो नो बिडी नो सिडी है केही पनि आएन। अब आउनुहोस् कुन डेटमा 31/12/2075 टु फर्निचर त्यही 60,000। फेरि 31/12/2075 बाई प्रफिट एन्ड लस एकाउन्ट जतिले यो आउँछ त्यतिले यता प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिने बस त्यही हो काम। त 60,000 टोटल इभन 60,000 टोटल भयो। र लास्ट इयरको आउनुहोस् 31/12/2076 31/12/2076 फेरि लेख्नुहोस् टु फर्निचर एकाउन्ट त्यो 60,000। फेरि यसलाई प्रफिट एन्ड लस एकाउन्ट पाइन्छ 31/12/2076मा बाई प्रफिट एन्ड लस एकाउन्ट 60,000 बस यसलाई यत्तिकै निप्टाइदिनुहोस् बस सकियो। यसमा नो ब्यालेन्स नो सिडी। सो इट्स भेरी सिम्पल। सो यसमा मेन इम्पोर्टेन्ट भनेको फर्निचर एकाउन्ट हो। डेप्रिसिएसन त डेप्रिसिएसनको फर्निचर काटेर त्यही 60,000 छ यो सबै 60,000 भयो हुनाले यो 60,000 चारवटा आएको हाम्रो 1 2 3 4वटा। सो फर्निचर एकाउन्ट मेन इम्पोर्टेन्ट हो। त फर्निचर एकाउन्टमा सिम्पल के छ भन्दाखेरि डेबिट साइड बढाउनु पऱ्यो भने चाहिँ पर्चेज हो डेबिट साइड एसेटको साइड डेबिट हो। त एसेटलाई बढाउनु पऱ्यो भने चाहिँ हामी डेबिट साइडमा लेख्छौँ मतलब पर्चेज। त्यस्तै क्रेडिट साइड किन कतिखेर युज गर्छौँ हामी घटाउनलाई त घट्छ कति कारणले एसेट एउटा बेचेपछि एउटा डेप्रिसिएसन लागेपछि। सो इट्स भेरी सिम्पल। एउटा क्वेसन म तपाईँलाई पठाइदिन्छु भिडियो धेरै लामो हुन्छ त्यही भएर अलरेडी 33 मिनट भइसक्यो। सो अब भोलि एउटा फेरि नयाँ क्वेसन गरेर पठाउँछु फेरि सल्भ गर्दै गर्नु होला म होमवर्क पनि दिँदै गर्छु तपाईँहरूलाई। थ्याङ्क यू।